हेलो अनि नमस्ते। आज फेरि म नयाँ रेसिपी लिएर तपाईहरुको समक्ष आइसकेको छु। आशा छ तपाईहरुलाई मन पर्छ। र आजको रेसिपी हो नाकिमाको अचार। हजुर सही सुन्नुभयो, नाकिमा जो हाम्रो गाउँ बस्तीमा सजिलैसँग पाउन सकिन्छ। यदि पाउनु भएन भने पनि मार्केटमा त अवश्य नै पाउनुहुन्छ। लौ त आजको रेसिपी सुरु गरौँ। सुरु गर्नु भन्दा अगाडि मैले नाकिमालाई यसरी चुनाउँदै एउटा प्लेटमा राखिरहेको छु। हेर्नुस् त मैले सबै नाकिमा चुडाइसकेको छु। अब हामी नाकिमालाई उसिन्नु पर्दछ। उसिन्नुको निम्ति मैले ग्यासमा कराई राखिसकेको छु। अब म यसमा तातो पानी एड गर्न गइरहेको छु। यस पानीमा अब म नुन एड गर्न गइरहेको छु। नुनले नाकिमाको फूललाई एक प्रकारको नरम बनाउँदछ। यसरी नै म यस पानीमा हर्दी हाल्न गइरहेको छु, जसले नाकिमाको फूललाई एक प्रकारको शाइन दिँदछ। अब हामी छोडाएर राखेको नाकिमाको फूललाई यस पानीमा हाल्दै छौं। अब यसलाई 15 मिनेट जस्तो उम्लन दिनुपर्छ अनि बेला बेलामा यसरी चलाइरहनु होला। नाकिमा 15 मिनेट उम्लिसकेको छ। अब हामी ग्यास निभाएर यसलाई केही बेर सेलिन दिनेछौँ। यो हाम्रो सेलिसकेको छ। अब हामी धुने प्रोसेसमा जाँदैछौँ। अब हामी नाकिमाको फूललाई यसरी पानीमा खेलाउँदै बल लगाएर होइन, हल्कासँग निचोर्दै एउटा भाँडामा राख्नु पर्दछ। यो विधि तपाईहरूले 4-5 पल्ट गर्नुपर्छ, किनकि यसो गर्नाले फूलमा रहेको तितोपन पनि हटेर जाँदछ। हेर्नुस् त हामीले नाकिमाको फूल मजाले धोइसकेका छौं। अब यसलाई पकाउनका निम्ति मैले टमाटर अनि प्याज यसरी धोएर राखेको छु। अब यसलाई पातला पातला गरेर काट्नु पर्दछ। हेर्नुस् त हामीले प्याज र टमाटर काटिसकेका छौं। ल हाम्रो सबै सामग्री तयार भइसकेको छ पकाउनका लागि। मैले ग्यासमा कराई चढाइसकेको छु। हाम्रो कराई तातिसकेको छ र म तेल एड गर्न गइरहेको छु। यस रेसिपीमा तेल ज्यादा लाग्दछ र मैले सानो कपको 1 कप तेल युज गरेको छु। हाम्रो तेल गरम भइसकेको छ र मैले काटेको प्याज यसरी हाल्दैछु। अब यसलाई हल्का ब्राउन भइन्जेलसम्म मजाले तेलमा भुट्नुपर्छ। हाम्रो प्याजको कलर चेन्ज भइसकेको छ। अब हामी यसमा हर्दी एड गर्न गइरहेका छौं। यसरी नै जिरा, अदुवा अनि खोर्सानीको पेस्ट हालेर फेरि एकपल्ट मजाले चलाउनुहोस्। फेरि स्वादअनुसार नुन हालेर एकपल्ट मजाले चलाउनुहोस्। अब हामीले काटेर राखेको टमाटरलाई यसरी हाल्नु पर्दछ अनि हल्का पाकिन्जेलसम्म मजाले मसलामा पकाउनु पर्दछ। हाम्रो मसला पाकिसकेको छ। अब हामीले धोएर राखेको नाकिमाको फूललाई यसरी हाल्न पर्दछ अनि मजाले चलाउनु पर्दछ। हाम्रो नाकिमा लगभग 75% पाकिसकेको छ। अब लो फ्लेममा यसलाई 15 मिनेट जस्तो पकाउनु पर्दछ। हेर्नुस् त हाम्रो अचार पाकिसकेको छ। अब हामी ग्यास बन्द गरेर सर्भ गर्न गइरहेका छौं। हेर्नुस् त हाम्रो नाकिमाको अचार एकदमै स्वादिष्ट बनेको छ। तपाईहरुलाई यो रेसिपी राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि जतिजना मेरो च्यानलमा नयाँ भ्युअर्सहरु हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकन पनि दबाइदिनुहोस् है।